Hello students, welcome to Onboard Digital Classes. So before starting today's class, आज हामीले के गर्छौं paper 2 को कतिवटा questions, not everything because it's way too lengthy, हैन, the paper itself is way too lengthy, not everything but maths को some question and one question from reasoning त्यो हामीले यसरी गर्छौं अन्तखेरि यो जुन चाहिँ paper 2 छ त्यसको parts मा म भिडियो बनाउँछु के because एउटै भिडियो बनायो भने पुरा बेसी लामो हुन्छ. अन्त before starting I just want to correct myself. हिजो जुन चाहिँ हामीले एनालिसिस गरेको थियौं from my end there was some errors. For example, question number 88 को करेक्ट आन्सर हुन्छ option number B, C and D. Please update. Okay. Philosophy of bomb त्यसको करेक्ट आन्सर हुन्छ भवती बोरा. Okay. And question number 52 को करेक्ट आन्सर हुन्छ गोपाल सिंह. Alright, so please do update yourself. Okay. As I have already said, मैले हिजो बहुतै हतारमा बनाएको यो पेपर है. So mistakes हुनु it's natural. Alright. मैले घरमा बसेर त बनाउँदाखेरि मिस्टेक्स भयो भन्दाखेरि I could really imagine the amount of pressure that you students have felt. Now हिजोदेखिको कतिजना नेगेटिभ कमेन्ट्सहरु पनि आउँदैछ के सर यो गरेर केही फाइदा छैन, एभ्रिथिङ इज फिक्स्ड, पैसा खुवाएर अलरेडी भइसकेको छ. ओके, बट आई डोन्ट वान्ट माई स्टुडेन्ट्स टु बी नेगेटिभ. हामीले पोजिटिभ साइड हेरौँ. हुन त म सिक्किमको होइन बट स्टिल आई नो द पोलिटिक्स हाउ इट वर्क्स है. बट एनीवे बट स्टिल वी विल बी डुइङ आवर लेभल बेस्ड. अलराइट, सो त्यो हाम्रो एन्डबाट गर्छौँ हामीहरू. ओके, सो लेट्स टुडे हामी चाहिँ के गरौँ आज त के गरौँ त भन्दाखेरि कतिवटा सल्भ गरौँ के भन्दाखेरि पेपर 2. ओके, पेपर 2 पनि बहुतै लेन्दी थियो. आई हेभ सीन द पेपर, भेरी लेन्दी पेपर. सो स्टिल यो 5 मा आउँछ त्यही भएर ओके एउटै भिडियोमा पोसिबल छैन बनाउनु. अलराइट, सो लेट्स ट्राई. क्वेसन नम्बर 1 मा हेर्नु सक्नुहुन्छ हजुरहरू के छ त भन्दा त्यही भएर मैले यो जुन चाहिँ सिरिज स्टार्ट गरेको थिएँ स्पेशली कुन चाहिँ भन्दाखेरि यो अनलाइन सिरिज क्र्यास कोर्सको त्यति बेला पनि नानीहरू पुरा बेसी नेगेटिभ कमेन्ट्सहरू थियो बिकज जुन लेभलको टफ क्वेसन्स आयो इट रियली सिम्स द्याट यो क्वेसन पेपर नर्मल आर्ट्स नानीहरूको लागि या त कमर्स नानीहरूको लागि बनाएकै होइन. ओके, भलै जियोग्राफीबाट क्वेसन्सहरू आएको थियो, पुरा बेसी इन्भाइरोमेन्टबाट आएको थियो होइन. अन्तखेरि तपाईँहरूको कुन चाहिँ क्वेसन्स पुरा इजी थियो भन्दाखेरि पोलिटिकल क्वेसन्सहरू इजी थियो प्रोभाइडेड यु नो द फन्डामेन्टल राइट्स है. बट साइन्सबाट जुन लेभलको क्वेसन्सहरू आएको थियो इट्स भेरी डिफिकल्ट. सो SPSC हेज टु कन्सिडर बिकज के कन्सिडर गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ इक्जाम्स दिन्छ त्यो साइन्सले मात्रै दिँदैन नि त होइन, इन्जिनियरिङ गरेको मान्छेले मात्रै दिँदैन, अरू पनि त हुन्छ नानीहरू दिने. त्यही भएर पनि यो नेगेटिभ जुन चाहिँ भावना छ नि विथ रेस्पेक्ट टु SPSC त्यो उत्पन्न भएको छ. सो SPSC also need to consider. Okay, so anyway with that let's discuss. P is very easy question. Okay, यो जुन चाहिँ as compared to paper 1 paper 2 लेन्दी थियो तर अहिलेसम्म जति हेर्दैछु म पेपर सजिलै छ. ओके, P is shorter than Q. Okay, P के अरे Q भन्दा shorter, that means Q is what, bigger, correct, but taller than T. Okay, P is taller than T भन्दैछ. All right, R is the tallest. R के हो अरे tallest अरे. ओके, जे भन्दैछ त्यही लेख्दैछौँ, केही पनि फरक गरेको छैनौँ. एन्ड S is shorter than P. P भन्दा shorter छ अरे S. ओके, बट नट द शॉर्टेस्ट, द्याट मिन्स वी क्यानट पुट S हियर. S यहाँ आउनु सक्दैन. किन आउनु सक्दैन? P भन्दा सर्ट छ तर शॉर्टेस्ट छैन, द्याट मिन्स S कहाँ हुन्छ, यहाँ आउँछ, यहाँ S हुन्छ, यहाँ T हुन्छ. करेक्ट. सो हु इज द सेकेन्ड लास्ट इन द डिसेन्डिङ अर्डर? सेकेन्ड लास्ट को हो? फर्स्टमा R हो, सेकेन्डमा Q, P, S अनि T. सो सेकेन्डमा S इज द करेक्ट एन्सर. ओके, भेरी सिम्पल क्वेसन. फर्स्ट क्वेसन थियो हजुरहरूको, भेरी सिम्पल. नेक्स्ट, इन अ रो अफ स्टुडेन्ट्स, रो र कलमको यो हो क्वेसन. इन अ रो अफ स्टुडेन्ट्स गणेश इज 7th फ्रम वान एक्सट्रिम एन्ड. ओके, एउटा एक्सट्रिम एन्डबाट गणेश के छ अरे 7th पोजिसनमा छ अरे. ओके, यो एन्डबाट सपोज 7th पोजिसनमा गणेश छ अरे. ओके, एन्ड 11th फ्रम द अदर एन्ड. ओके, गणेश 11th फ्रम द अदर एन्ड. ओके, फाइन्ड द टोटल नम्बर अफ यो स्टुडेन्ट, यो रोमा टोटल नम्बर अफ स्टुडेन्ट्स. कति चाहिँ सजिलो छ भन्नुहोस् त. यसमा के गर्नुपर्छ, गणेशलाई दुईपल्ट क्यालकुलेट गर्दैछौँ होइन, यहाँबाट पनि यहाँबाट पनि. करेक्ट. सो गणेशलाई एकपल्ट माइनस गरिदिउँ. सो के हुन्छ 7 + 11 कति हुन्छ 18 होइन, 18 अनि गणेशलाई एकपल्ट गरेको छ भने -1 कति हुन्छ एन्सर 17 इज द करेक्ट एन्सर. अलराइट, मुभिङ अहेड टु द नेक्स्ट क्वेसन. हेर्नुहोस् बहुतै सजिलो आएको छ. नेक्स्ट क्वेसन. न यो अलिकति क्यालकुलेटिभ हुनसक्छ. जस्तै
के छ इजी छ है हेर्दाखेरि मात्र डिफिकल्ट देखिन्छ तर इजी छ 50% of p minus q equals to 30% of p plus q then p is to q is equal to what okay यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि लेट्स ट्राई 50% of p minus q is equals to 30% of p plus q यही हैन क्वेशन सो 50% लाई हामीले के लेख्न सक्छौं हामीले 1/2 लेख्न सक्छौं हैन अब तपाईले सोच्नु भन्दा 1/2 कसरी आयो 50% भनेको के हो 50/100 0 0 क्यान्सल 5 1 जा 5 2 जा यसरी आउँछ हैन ओके सो 1/2 of what p minus q हैन 30 लाई कसरी लेख्न सकिन्छ 30/100 ओके 3/10 लेख्न सकिन्छ 3/10 ओके of p plus q अब हामीले टेन्सन चाहिँ केमा हुन्छ त भन्दाखेरि डिनोमिनेटर हामीले एलिमिनेट गर्नुपर्छ सरी यो 10 हो 100 हैन ओके यो के गर्नुपर्छ डिनोमिनेटरलाई हामीले एलिमिनेट गर्नुपर्छ एलिमिनेट गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि यसलाई 10 सँग मल्टिप्लाई गर्दियौ कति हुन्छ इफ यु आर मल्टिप्लाइङ दिस विथ 10 then 2 5 times 10 and also you are multiplying this with 10 correct 10 10 cancel भयो 3 मात्रै रह्यो so के हुन्छ 5p minus 5q is equals to 3p plus 3q ठीक छ अब p र p लाई एउटै लिनुपर्छ त्यसमा 5p यहाँ प्लस छ माइनस 3p हुन्छ is equals to don't mind the handwriting okay don't mind the handwriting now 3q यो plus 5q कति हुन्छ 2p is equals to 8q right that means p by q is equals to 8/2 2 4 that means p is to q कति हुन्छ 4:1 ओके तपाईहरुको आन्सर कति हुन्छ 4:1 अगेन very simple हेर्दा मात्रै डिफिकल्ट देखिन्छ alright next question the product of two number is 9375 and the quotient when the large one is divided by the smaller is 15 the sum of the number is okay product of the two number दुईटा नम्बर को प्रोडक्ट दिएको छ and the quotient दिएको छ okay large number र smaller number okay हामीलाई थाहा छैन large number के हो smaller number के हो भनेर हैन so what do we do small number हामीले x लिम small number कति लिम x लिम large number कति लिनु पर्छ त भन्दाखेरि 15x लिनु पर्छ कसरी यो कसरी थाहा पाउँदैछु त मैले भन्दाखेरि चाहिँ क्वोशन्ट को भ्यालु दिएको छ नि त हैन क्वोशन्ट को भ्यालु कति दिएको छ 15 दिएको छ दैट मीन्स लार्जर नम्बर डिवाइडेड बाइ स्मलर नम्बर कति हुन्छ 15x नाउ द प्रोडक्ट अफ टु नम्बर्स अब यो दुईटा नम्बर को प्रोडक्ट दिएको छ हामीले दैट मीन्स x into 15x दिएको छैन कति छ 9375 दिएको छ Now x into 15x is equals to you. अब यसलाई क्याल्कुलेट गर्दाखेरि 15 x into x square is equals to 9375. अब x square is equals to 9375 divided by 15. गर्नुस् त कति हुन्छ 9375 divided by 15 कति हुन्छ ट्राई क्याल्कुलेटर You can do the division right 9375 divided by कितना है 15 625 हुन्छ नाउ यो स्क्वायर यता छ उतापटि गयो भने रुट अन्डर हुन्छ हैन सो रुट अन्डर 625 भनेको x को भ्यालु कति भयो 25 करेक्ट 25 into 25 is 625 अलराइट अब हामीले x को भ्यालु त हामीले लिम थाहा पायौं अब हामीले के सोध्दैछ त भन्दाखेरि द सम अफ द नम्बर इज सो अब हामीले के सोध्दैछ सम खोज्नु भनेर सोध्दैछ हैन सो सम चाहिँ कसरी खोज्नु पर्छ त भन्दाखेरि हामीले थाहा छ लार्ज नम्बरको भ्यालु कति छ 15x x को भ्यालु हामीले अलरेडी पायौं 25 सो व्हाट डु वी डु 15 into 25 गर्छौं हामीहरु 15 into 25 कति हुन्छ 15 into 25 do it again one more time calculator is something that you are supposed to use 15 into 25 375 okay 375 यो के भयो यो लार्ज नम्बर को आयो स्मल नम्बर कति हो स्मल नम्बर छ तपाईको 25 सो 375 plus 25 5 plus 5 10 7 8 9 10 400 is the correct answer all right
400 यसको एन्सर हो ओके नेक्स्ट द अर्गनाइजर्स अफ द एक्जिबिसन डिसाइडेड टु किप द एन्ट्री फी ओके यो लामो क्वेसन छ वी हेभ टु रिड द क्वेसन भेरी भेरी नाइसली ओके द अर्गनाइजर्स अफ एन एक्जिबिसन एउटा एक्जिबिसन छ अरे त्यसमा एन्ट्री फी लिएर एक्जिबिसनको ₹100 ओके फर द फर्स्ट डे however due to lukewarm response राम्रो रेस्पोन्स पाएन छ of the public they later decided to reduce the price by 25% okay on the second day resulting in the 20-day increase in the revenue on the first day as compared to the okay on the day as compared to the first day what would have been the percentage increase or decrease in the number of visitors okay यसमा के भनेको छ भन्दाखेरि so since we do not know कि what don't we know हामीलाई थाहा छ एक दिनमा 100 रुपैयाँ चाहिँ गर्दैछ तर एक दिनमा कति मान्छे आयो त्यो थाहा छैन हैन so for the ease of doing solving the जुन चाहिँ यो जुन sum छ for the ease of solving this what we will do number of visitors in the first day मा number of visitors यदि 100 जना आयो हेरे कति रुपैयाँ गरेर उठाएको थियो 100 रुपैयाँ गरेर उठाएको थियो हैन यो चाहिँ हामीले सर फर द क्याल्कुलेसन सेक क्याल्कुलेसन सजिलो होस् भनेर 100 रुपैयाँ गरेर उठायो कति हुन्छ यो 10000 रुपैयाँ करेक्ट okay due to lukewarm response of the public they later decided to reduce the price by 25% यो जुन चाहिँ फर्स्ट डे को प्राइस थियो यसलाई 25% रिड्युस गर्यो दैट मीन्स 100% थियो फर्स्ट डेमा सेकेन्ड डेमा त्यो प्राइस कति भयो सेकेन्ड डेमा प्राइस कति भयो 75 रुपैयाँ भयो ओके resulting in a 20-day increase in the revenue that means your revenue मा कति increase भएको छ 20% okay 20% increase in what 10000 10,000 मा so 20% भनेको 20 by 100 into 10,000 0 cancel हुन्छ so 12,000 rupees उनीले सेकेन्ड डेमा कमाउँदैछ फर्स्ट डेमा 10,000 कमायो ओके सेकेन्ड डेमा प्राइस रिड्युस गर्यो कति 25% रिड्युस गर्दाखेरि उनीले 20% मा रेभेन्यू पाउँदैछ 1,200 ओके so 12,000 sorry 1,200 हैन what would be the percentage increase in and decrease in the number of visitors हामीलाई थाहा छ नम्बर अफ भिजिटर्स क्याल्कुलेट कसरी गर्नुपर्छ अब हामीलाई अलरेडी हामीले सम त भेटिसक्यौं 12,000 रुपैयाँ छ यसको प्राइस कति छ 75 ओके 12,000 रुपैयाँ डिवाइडेड बाइ 75 कति हुन्छ 12,000 when you divide by 75 where is the calculator for 12,000 divided by 7 160 okay 160 now if you see first day मा 100 रुपैयाँ second day मा 160 that means कति percentage को increase भयो 60% को increase भयो correct your answer is 60% increase next in a physical test camp a kilometer long race was conducted in a race A beat candidate B by 100 meters and candidate B beat candidate C by 100 meters by how many meters did candidate A beat candidate C candidate भनेर मुख लडबडिसक्यो के भन्दैछ यहाँ एउटा रेस छ अरे ओके यहाँ के गर्नुपर्छ किलोमिटर र मिटरमा देख्छ हैन सो किलोमिटरको लागि चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्छ मिटरमा दैट मीन्स 1 किलोमिटर इज इक्वल्स टु हाउ मेनी 1000 meters हैन सो 1000 मिटर को रेसमा ए ले बीट गरेर दैट मीन्स ए यदि 1000 मिटर जाँदाखेरि बी कति हुन्छ 900 मिटर्स राइट नाउ बी 1000 जाँदाखेरि सी कति हुन्छ 900 यही भनेको हैन ओके सो यही भनेको छ सो सी को क्याल्कुलेट गर्नु भनेर भन्दैछ राइट सो व्हाट डु वी डु 900 डिवाइडेड बाइ 1000 इन्टु 900 गर्नुपर्छ करेक्ट सो 0 क्यान्सल 0 क्यान्सल 9 चाहिँ 81 810 मिटर दैट मीन्स यो के कसको भ्यालु हो सी को भ्यालु हो ओके ए 1000 ए यदि 1000 मिटर कुद्दैछ भने सी कति कुद्दैछ 810 मिटर अलराइट सो 810 मिटर नाउ व्हाट डु वी डु 1000 माइनस 810 कति हुन्छ 091 हैन 190 is the correct answer to this question alright 190 meters उनीहरुको के खोज्नु भनेको छ by how many meters did candidate A beat candidate C 190 मिटर बाट चाहिँ candidate A ले candidate C लाई beat गर्यो
Correct. Next question. In a test cricket match, okay, each batsman may have 0, 1 or 2 batting innings to play depending on whether he gets to bat in his team's first or second innings. A test cricketer has scored 3900 runs in 65 innings. Okay. His first batting average is 80 and his setting, okay. How many times has the cricketer batted? Okay. यसमा हामीले के देख्छ हैन फर्स्ट इनिंग्स को दिएको छैन सेकेन्ड इनिंग्स कति हो भनेर दिएको छैन सो हामीले के एज्युम गर्नुपर्छ फर्स्ट इनिंग्स x सेकेन्ड इनिंग्स y अब हामीलाई के देख्छ एभरेज दिएको छ हैन x + y को x + y = 65 यो भयो हाम्रो इक्वेसन 1 x + y 65 यो 65 इनिंग्स को यो एभरेज दिएको छ हैन 65 इनिंग्स मा उसले के गरेको छ भन्दाखेरि दुईटा इनिंग्स मा उसको एभरेज कति छ 65 करेक्ट फर्स्ट इनिंग्स सेकेन्ड इनिंग्स 65 एभरेज छ ओके अब टेस्ट मा फर्स्ट ब्याटिङ एभरेज मा कति छ त भन्दाखेरि 80 ओके 80x फर्स्ट ब्याटिङ 80 हो यो 80x फर्स्ट ब्याटिङ एभरेज अनि त्यसको स्कोर दिएको छ 3900 ओके प्लस सेकेन्ड इनिंग्स मा 30 दिएको छ हैन सो 30 y = हाउ मेनी 3900 यो भयो इक्वेसन 2 हामीले के भेट्यौं x + y को इक्वेसन 65 यहाँ जे लेखेको छ त्यही लेख्दै छु हैन मैले x 80x + 30y = 3900 यो भयो इक्वेसन 2 अब हामीले के गर्छौं अब हामीले यसलाई सल्भ गर्छौं कसरी सल्भ गर्ने त भन्दाखेरि पहिला 80 लाई कुनै पनि है x अथवा y लाई सिमिलर बनाउनु पर्छ सो व्हाट डु वी डु वी मेक x लाई सिमिलर ओके सो x लाई सिमिलर बनाउनु पर्दाखेरि यता 80 ल्याउनु पर्यो यता 80 ल्याउनु पर्यो 80x भयो भने मात्र यो क्यान्सल हुन्छ करेक्ट यो 80x ल्याउनुको लागि यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो 80y ओके अब यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो 80 ले ओके 65 मल्टिप्लाई बाइ 80 कति हुन्छ 65 when you 65 multiply by 80 5200 ओके सो यसको नयाँ इक्वेसन कति हुन्छ 80x plus 80y plus equals 80x plus 80y is equals to 5200 ओके अब यहाँ हुन्छ 80x plus 30y is equals to 3900 okay now what do we do first let me erase this ये 5200 है ना 5200 ओके यो भयो अब व्हाट कैन वी डू हामीले 80 क्यान्सल गर्न सक्छौं किनभने यो चेन्ज हुन्छ हैन यो माइनस हुन्छ यो पनि माइनस हुन्छ यो पनि माइनस हुन्छ सो 80 minus 30 कति हुन्छ 50 60 50y is equals to so 0 0 10 11 12 3 1 1300 so y is equals to 1300 divided by 50 0 0 cancels 5 1s are 5 5 2s are 10 11 12 13 5 6 are 30 26 y को भ्यालु कति भयो y को भ्यालु 26 भयो अब हामीलाई थाहा छ x plus y अघिको इक्वेसन हैन x plus y is equals to कति थियो 65 थियो हैन अब y को भ्यालु 26 छ भने x को भ्यालु निकाल्नु कति सजिलो छ x is equals to 65 minus 26 65 minus 26 कितना होता है 65 minus 26 39 39 so this is the answer alright so यो आन्सर हुन्छ यसको so यसरी नै हजुरहरुले गर्नु पर्छ okay this is the reason why I don't like to teach के भन्दाखेरि यो पेपर 2 गर्नु मन लाग्दैन मलाई why because it's too much time consuming explain पनि गर्नु पर्छ okay I am not too sure student follow पनि गरेको छैन भनेर
यो यसलाई गर्नुको लागि नि कति बेसी टाइम लियो नानीहरूले ओके सो मलाई कतिवटा क्वेरिज आएको थियो सर यो कसरी गर्ने पुरा बेसी टाइम लियो बिकज केही गर्दा पनि मिलेको छैन युसी 16 + 2 18 18 + 2 4 4 यहाँ +4 हुँदैछ यहाँ +1 केही यहाँबाट पनि मिलेन यहाँ टोटल गर्दाखेरि पनि यो टोटल गर्दा पनि मिलेन कसै गर्दा पनि मिलेको थिएन इक्जाम हलमा ओके सो अब त्यसको बाद 8 2 16 गर्यो अनि त्यसको बाद 20 + 8 त्यसरी गर्यो त्यसरी पनि मिलेन नाउ हाउ डु वी डु द्याट कसरी सल्भ गर्ने हो त भन्दाखेरि यो र यो यो र यो यो र यो यो र यो यसरी सल्भ गर्ने हो ओके द्याट मिन्स वाट 16 - 8 16 - 8 8 20 + 8 28 यो लजिक लगाएको छ ओके 9 18 + 18 - 9 9 8 16 + 9 16 + 9 25 ओके यसमा 22 माइनस कितना होता है भाई 22 माइनस तो 22 - 12 है ना 22 - 12 कति हुन्छ 10 10 + 12 22 यसरी अब यसमा 13 26 - 13 13 11 + 13 11 + 13 कति हुन्छ 3 + 1 4 3 + 1 4 24 26 13 13 yes 26 24 यो हुन्छ यसको आन्सर इज 24 ओके सो आज यति लिएर आएको छु आई होप यु हेभ लाइक द भिडियो यस्तो भिडियोजहरू मन पर्यो भने अझै पनि म ल्याउने छु तर पार्ट्समा आई विल नट बी डुइङ अल एट वान्स ओके अनि इङ्ग्लिसको म लास्टमा ल्याउने छु सबै सकिसकेपछि इङ्ग्लिसको लास्टमा ओके थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो एन्ड आई विल मिट यु इन द नेक्स्ट क्लास थ्याङ्क यू